हाई गाइज, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल फ्यामिली सपोर्ट किचनमा। साथीहरू, आज हामीले बनाउने छौँ पक्कु स्टाइलमा ड्राई मिट करी। यो बनाउन एकदमै सजिलो हुनुको साथसाथै खाँदाखेरि एकदम टेस्टी र मिठो हुन्छ। अब सुरु गरौँ बनाउन। यहाँ मैले 1 किलो मटन लिएको छु। यसलाई राम्ररी धोएर यसरी ससानो पिसमा काटेको छु। यहाँ मैले विथ बोन मटन लिएको छु। यसमा मसलामा गरम मसला 1 टेबल स्पुन, मिट मसला 1 टेबल स्पुन, बेसार हाफ टी स्पुन, जिरा पाउडर 1 टेबल स्पुन, तोरीको तेल र लास्टमा धनिया राखेर यसरी जिन्जर गार्लिक पेस्ट पनि राखिदिएँ। लगत्तै मैले हाफ अथवा एउटा मिडियम साइजको प्याजलाई काटेर यसरी मजाले मटन मिक्स गरेँ। यो ठ्याक्कै पक्कु स्टाइलमा बनाउँदैछु मैले है। पक्कुमा हामीले प्याज र टमाटर राखिँदैन अनि मटनमा बोसोको मात्रा बढाइन्छ। यसरी मटन मिक्स गर्नाले हामीले राखेको मसलाहरू मटनभित्र राम्ररी भिज्न गई हामीले बनाएको ड्राई मिट एकदमै मिठो हुन्छ है त। त्यसै गरी मैले यहाँ टमाटर राखेँ र टमाटरलाई पनि राम्ररी यसरी मटनमा मिक्स गरिदिएँ। मिक्स गर्न एकदमै जरुरी छ साथीहरू है। तपाईहरूले नि यो एकचोटि ट्राई गर्नुहोला, लास्ट मिठो हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, मैले यसलाई चाहिँ मिनिमम पनि 30 मिनट भिजाएर राख्ने छु है। अब हामीले भिजाएको 30 मिनट भइसकेको छ। अर्को साइडमा मैले यसरी कुकर चढाएँ र मैले तेल राखेँ र अब यसमा मैले चाहिँ ड्राई मसलाहरू दालचिनी, तेजपत्ता, रातो खुर्सानी एउटा मात्र राख्ने छु बच्चाले खाने भएर। त्यसै गरी सुकमेल 3 वटा जति राखेर एकैछिन फुर्न दिएर त्यसपछि मैले जिरा र धनिया राखेर यसरी चरचर गर्न दिएँ है त। यहाँ पर्पर गरिसकेको छ। अब चाहिँ मैले यसमा चप गरेको लसुन अर्थात् गार्लिक यसमा राख्ने छु। यसरी राखिसकेपछि यसलाई पनि चलाएर हल्का ब्राउन हुन दिनुपर्छ। लसुन ब्राउन भइसकेको छ। अब मैले यसमा मटन राखेँ। मटन राखिसकेपछि यसलाई राम्ररी चलाउनु पर्छ। यसरी राम्ररी चलाउँदै जाँदाखेरि मटनको कलर चेन्ज हुन्छ भने प्याजले पनि हल्का पानी छोड्न थाल्छ है। यसरी राम्ररी चलाउँदै जाने र हल्का कलर चेन्ज भइसकेपछि यसलाई चाहिँ मैले 5 सिटी लाउन छोडिदिन्छु। पक्कुमा हामीले कराईमा खुल्ला टाइपले पकाइन्छ है र एक थोपा पानी पनि नराखिकन बनाइन्छ भने यो ड्राई मिट बनाउँदा मैले प्याज मिक्स गरेको हुनाले प्याजले र मटनले पानी छोड्छ है। र यो पाकिसकेपछि 5 सिटी लगाएर पाकिसकेपछि मैले यसको पानी पनि सुकाउने छु है। भने पक्कुमा आरामसँग मधुरो आँचमा मजाले पाकुन्जेलसम्म मजाले पकाउनु पर्छ है, हल्का आँचमा। भने यसमा चाहिँ थोरै हाई टेम्परेचरमा बनाउँदा नि केही फरक पर्दैन। भने पक्कु चाहिँ कुकरमा बनाइदैन है साथीहरू। खुल्ला कराईमा मजाले ढाकेर हल्का आँचमा पकाइन्छ। यसरी यो 5 सिटी लगाइसकेपछि मैले यसरी मजाले चलाइ यसको पानी सुकाएँ। ल हेर्नुहोस् त कस्तो हेर्दै खाउँ लाग्ने बनेको छैन त। लास्टमा मैले धनिया राखेँ र यसलाई मजाले मिक्स गरिदिएर यसलाई ग्यास अफ गरेर यसरी हल्का मिक्स गरिदिएँ। तपाईँले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई मेरो भिडियो मनपर्छ कि पर्दैन? यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् त, मैले मजाले मटन निकालिसकेँ, ड्राई मटन। यतिन्जेल हाम्रो भिडियो फुल वाच गरी हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याभ अ नाइस डे। गुड बाई।